एनआरआरआई डिस्प्ले नेपालमा यहाँलाई स्वागत छ। मित्र, तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँलाई राम्रो लागेमा अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाईँ भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यस्तै यस्तै अन्य जानकारीहरू विश्वभर पुग्न सहयोग पुर्याउनु होला। अन्य केही मनमा लागेमा कमेन्ट पनि गर्न नभुल्नुहोला। एकैछिन अब विषय वस्तुतिर लाग्यौँ। पहिले के गर्छौँ? युपिएस बन्द गर्छ। सबैभन्दा पहिले युपिएस बन्द गर्दैन। के गर्छौँ? युपिएस बन्द गर्छु। युपिएस यो सुरुमा बन्द गर्छु। त्यसलाई बन्द भयो नै खुल्यो खुल्यो ठिक छ खुल्यो त्यसपछि त्यसपछि यो विद्युत दिए जुन अब यो मात्रै चल्छ। विद्युत चल्छ कता कता चल्ला हुन्छ? यो चुच्चो यतातिर यो भाग चाहिँ यता यता आउनु भयो खोल्ने मलाई होइन। अब के अनि बन्द गर्दै कसरी भएको? बन्द गर्दा अनि बन्द गर्दा बन्द यहाँ गरिदिने त्यहाँ गरेर बन्द भयो। हामीले चलाउने भए यता गर्ने, नचलाउने भए यता गर्ने। यो नचलाउने यता गरिदिने हजार भयो। लाइट बन्द रहेछ यहाँ भोलि त्यहाँ जोड्ने मात्र हो त्यो ल अन गरे त अनि अन गरेँ। यहाँ के यहाँ के गर्ने यता अन गरेपछि एकै पनि नगर्ने यहाँ राम्रो छ चलिरहेको छ सिद्ध होइन त्यसलाई त्यसको पावर बढ्यो। पहिला तान्दिने तान्दिने मात्र हो अल्लो त बन्द गरे त्यो तान्दिने रेडियोसन गरेर त्यसलाई चाहिँ जोडिदिने अब छिटो छिटो यहाँ कहाँ गएर गर्नेले भन्नु न यो अहिले हुँदैन हुँदैन ल कति भन्छ कति आउनुहोस्। यो यो अन भनेको कुनलाई अन गर्ने? यो यसको युपिएस युपिएसलाई अन गर्ने त्यहाँ बस्नु कुर्सीमा ठिक छ कुर्सीमा बस्नु म बस्दिनँ तपाईँ सेवा गर्नु बस्नुहोस् है। अघि कम्प्युटर खुल्यो खुल्छ अब रिफ्रेस गर्नुहोस् रिफ्रेस चाहिँ गरिन्छ ठिक गरिन्छ होइन रिफ्रेस गरिन्छ त्यसपछि यो चिज खोल्नुपर्छ है। त्यसको नाम विन्या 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 खुल्यो होइन विन्या क्लोज गरिदिनु त्यो के हो यो बस फर्स्ट एन्ड लास्ट टोन यस कतिखेर बजाउनु? बजिरहेको छ तर त्यो बजे रेडियोमा गएको छैन अब भयो कुन गएको छैन कुन रेडियो तपाईँको अझै गएको छैन कुनलाई कता गर्ने कुनलाई कता गर्ने यसलाई यसलाई माथि गर्नुपर्छ कि रातो बटन थियो नि त्यो पनि अन गर्ने अब रेडियो इयरफोन छ भनौँ न यो कहाँ राख्ने यसलाई यसलाई पनि थिच्नु पर्ने गर्दाखेरि यो माथि गर्दाखेरि यसलाई यसलाई थिच्नु पर्ने यसलाई पनि थिच्ने यो थिच्यो भने के हुन्छ? ऊ त्यहाँ रेडियो बज्छ रेडियो बज्छ है अनि यो बन्द कसरी हुन्छ त्यो आफै? अब बन्द भएको छैन ल अब यहाँ चेन्ज गर्छु म अब अर्को बज्छ त्यो हाल्छु है बजेन त के रहेछ यहाँ ठ्याक्कै क्लिक भइहाल्छ यो भइरहेछ होइन अब सुन्नुहोस् अब यहाँ त्यहाँ बज्दैछ होइन त्यहाँ बज्दैछ केही भएन अब यहाँ अब यहाँ चेक गर्ने पहिला के के कसरी चेक हुन्छ यो यहाँ रेडियोमा लाउने पहिला यसो मोट मोट बनाउनु त रेडियो रेडियो त लाउँदा कुन थियो? टिभी रेडियो टिभी बजिरहेको थियो अघि अहिले रेडियो गरेँ टिभी बजाएको के थाहा हुन्छ टिभी हो यो फिल्म चलिरहेको छ होइन सधैँ टिभीले फिल्म मात्रै बजाउँछ समाचार बजाउनु के हुन्छ त्यति बेला त्यहाँ बज्दैन यो रेडियो यहाँ कुनै इन्टरभ्यू देखिँदैन इन्डिकेटर देखिँदैन इन्डिकेटर यो उमाथि सिआइएन एक नम्बर उज्यालो दुई नम्बर होइन यहाँ नारायण तिन अब म यहाँ नारायण चेक गर्दैछु यहाँ नारायण तिन है एनआर 115 होइन कहाँ अरे एनआर एनआरएन 117 कहाँ यहाँ कहाँ लेखेको छ नि लेखेको छ होइन एक दुई तिन एक दुई तिन ए कर्मस हो त कर्मस एक दुई तिन छेउबाट गर्नु जानु पऱ्यो होइन यदि चलेन भने नि चलेन भनेपछि एक सय एक एक हजार एक एक हजार पाँच एक हजार सात हान्नुहोस् भने अब के चल्नु कहाँबाट हान्ने त एक हजार पाँच एक हजार सात उज्यालोमा आउँछ संसार एक हजार पाँच एक हजार सात कहाँबाट हान्ने एक हजार पाँच एक हजार सात कहाँबाट हान्ने पाउनु पाउनु कसरी थिच्ने त्यो रिमोटलाई पनि त खोला नि 1001 डाइरेक्ट थिच्ने यसो केही सेटिङ छैन अहिले त सेटिङमै छ चलिहाल्छ केही गर्नु पर्दैन यो सिआइएन यहाँ छ कुन सिआइएन यो सिआइएन यो ऊ त्यहाँ झिलिक्क हुन्छ हेर्नुहोस् है कहाँ हुन्छ झिलिक ब्याट्री गएको छ ब्याट्री ल्याउनुहोस् अहिले गर्नु नि झिलिक त्यो भोलि गरेर आउनु ब्याट्री गर्छ ल यहाँ कुछ च्याट नपाउनु छ ल पाउनु यहाँ च्याट बिगार्दै हेर्नु कस्तो नराम्रो के गरे पछि त्यहाँ चलाएपछि चलाएपछि आजै पुरै सिग्नल
सिआइएन पहिला खोल्न लाउनु हेरेर कुन बटनमा सिआइएन आयो खेपरमा यो सिआइएन यहाँ छ यो आएपछि के गर्नु यसलाई के गरेर सिआइएन भन्छ यो थिचिदिने थिच्दै बजाल्यो ऊ माथि भिडियो बजिरहेको छ सिआइएन त्यही हो यो के हो यो यताबाट बजिरहेको छ यो यहाँको बजिरहेको छ त्यहाँको पुरै बन्दा नगर्नु यहाँको बन्दा खोल्नुहोस् न ल बजे यहाँ यो थिचाइ बन्द गर्छ यिनी भलमर तलमाथि गर्दा के गर्नु यो भलमर यो पनि चलाउनु पर्छ यो पनि बजाउनु पर्छ अन गर्नु पऱ्यो यिन अफ छ अहिले यो अहिले यो कुन भलमर यो अन गरे यो डेस्कटपको त्यहाँ बिगन बजाउँदाखेरि यो बन्द गर्नु पऱ्यो अनि अरू यिनीहरू काम क्या त यिनीहरू यिनीहरू जो जे जोड्छ त्यही हुन्छ यहाँबाट जोड्ने माइकहरू सबै जोड्ने जे जोड्यो त्यही हुने भयो मेन गरी सिआइएन यिनीहरू जोडिरहेको छ तिनवटा होइन 1, 2, 3 माथि पनि जोडिरहेको छ ए यति त बजिरहेको मात्रै छैन यहाँबाट अनि यो डेस्टोबाट गर्दाखेरि यताबाट गर्ने मा हुँदैन अनि तिनवटा यिनीहरू सिआइएन हुने यो छेउको बटन होइन अहिले उज्यालो यो यो क्या यो क्या आएन उज्यालो उज्यालो 2 नम्बर उज्यालो माथि लेखिरहेको छ उज्यालो 3 नम्बर के अरे त्यो यहाँ आरे हामी बिहानपल्ट के लगाउँछौँ बिहानपल्ट के लगाउने रे सिआइएन एउटा एउटा फेरि सुन्नु यो कम्प्युटर नखोलिकन कोही पनि बज्दैन यो कम्प्युटर नखोलेर पनि बज्छ यहाँ आएर बिहान 5 बजे बज्छ यहाँ आएर बिहान 5 बजेतिर बजाउने बिहान होइन म बिहान त्यहाँ गर्छु अनि त्यहाँबाट हामी त्यो जुगल सुगल दिने विज्ञान बजाउने मात्रै हो गीत कहिले कहिले समाचारै हामी यताबाट लिन्छौँ यताबाट भनेको कताबाट ए उता पुऱ्यो रेकर्डिङ ए हामीले कहाँ आफ्नो काम गर्दाखेरि यहाँबाट गर्ने भयो होइन बाँकी तिन लिङ्कहरू चाहिँ यो यसबाट यो यसको नाम के अरे यसको नाम भन्नु न के हो मिक्सर मिक्सर नै यसको नाम